सन् 1968 सालमा निर्माण भएको सो पुल 50 वर्ष पुरा भइसकेको र पुलको अवस्था जीर्ण बनेको छ। नेपालको डिजाइन अनुसार कुनै पनि स्ट्रक्चर 50 वर्षको लागि मात्रै निर्माण भएको बताइन्छ। नहरको पुल मात्र नभई पुलको तल नहरको पानी बग्ने साइफन समेत निर्माण भएको छ। साइफनको बेसमा पुलको पाइप खडा गरी हलुका सवारी आवाजको लागि सो पुल निर्माण भएको थियो, तर अहिले सो पुल भएर क्षमता भन्दा बढीका सवारी साधनहरू आवाजाव गरिरहेका छन्। पुल भत्किएपछि साइफन भत्किने र साइफन भत्किँदा पानी पनि नदीमा बग्ने भएकोले राज्य तथा कृषक ठूलो समस्यामा पर्ने देखिएको हो। अहिलेको मूल्याङ्कनको आधारमा एउटा साइफन बनाउन 25 करोड रुपियाँ र समयावधि 3 वर्ष लाग्ने भएकोले राज्यको 2 आर्थिक वर्षको सम्पूर्ण रकम खर्चै पनि ती पुल निर्माण नहुने जिल्ला सिंचाई कार्यालयका इन्जिनियर सूर्य शाहले जानकारी दिनुभयो। पुल भत्कियो भने किसानको लागि समस्या हुने र वर्षेनी अर्मौको उत्पादनमा क्षति पुग्ने स्थानीय सुखारी महत्त्व बताउँछन्। कठिनाई बा पुल डोलता पुरान हो गए पुली अब उसको नया बनावले में भलाई बा कितना दिन पुरान पुल भयो? बहुत दिन पुरान हो गए नहर जब बाटो चल जबे के पुल बना हमने ये पालक गाड़ी के पुल है यदि पुल बिगड़ जाए तो कितना के दिक्कत होइए? पुल बिगड़ जाए रास्ते ब्लॉक हो जाए बहुत नुकसान पुल यानी कौन कौन गांव क्षतिग्रस्त हो? ये पुल बिग जाए तो कौन कौन गांव से संपर्क टूट जाए? पूरे गांव जितना पड़ता पुल बनाउन ठुला तथा बढी भार बोक्ने सवारी साधन प्रवेश निषेधको बोर्ड झुन्ड्याए पनि जिल्ला समन्वय समितिका ठेकेदारले बोर्ड हटाएर फ्याँकेको आरोप समेत स्थानीयको छ। सो सडकमा चल्ने सवारीहरूले कर जिल्ला समन्वय समितिले उठाउने गरेको कर्मचारी बताउँछन्। यसैबीच गण्डक नहरको 81 किलोमिटर भित्र 50 भन्दा बढी ससाना पुल रहेको र सोमध्ये 30 वटा पुल खोलासँग जोडिएर निर्माण भएको कारण अति जोखिममा परेका छन्। यसैबीच वीरगंज महानगरपालिका 25 जगन्नाथपुरमा रहेको सुसिया नदीको गण्डक पुल पूर्ण रूपले क्षतिग्रस्त भएको छ। खोला वरिपरि रहेका 3 वटा कारखानाका सवारी साधन ओहोरदोहोर गर्नाले पुल क्षतिग्रस्त भएको हो। न्यूज 24 टेलिभिजनका लागि प्रसाबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।